नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। कोरोना महामारीको दोस्रो लहरले अहिले युरोप र एसियाकै धेरै देश आक्रान्त छ। दोस्रो लहर र कोरोनाको नयाँ प्रजातिको उपस्थितिले युरोपका धेरै देश पुनः लकडाउनमा गएको धेरै भइसक्यो पनि। टाढाको कुरा के, छिमेकी राष्ट्र भारतमा पनि अहिले कोरोना महामारीको दोस्रो लहरको शिकार बनेको छ। भारतका 5 भन्दा बढी राज्यका सहरहरू लकडाउनमा नै गइसकेको छ। भारतमा संक्रमणको रफ्तार बढ्ने क्रम तीव्रभन्दा अब नेपाल पनि झस्किएको छ। खुल्ला सीमानाका, बिना अवरोध आवतजावत, खाद्य वस्तुमा भारतमाथिको निर्भरताका कारण नेपालले पाइलामा सचेत बन्नुपर्ने अवस्था आएको छ। एक समय कोरोनालाई जितिसकेको महसुस गरेको नेपालमा पछिल्लो दिन संक्रमितको दर पुनः बढ्दो छ। नेपालका सहर बजारमा मास्क नलगाई हिँड्नेको संख्या मात्र बढेको छैन। एक समय स्वास्थ्य सतर्कता देखाउँदै अपनाइएको अनुशासन पुरै तोडिएको छ। सरकारले नै लकडाउन हुन सक्ने चेतावनी दिइसक्दा त्यससम्मको कठोर यात्रा तय गर्न अघि आम नेपाली सचेत बन्न जरुरी छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जनस्वास्थ्यविद डाक्टर बिन्जुवाला श्रेष्ठ। डाक्टर श्रेष्ठ, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अहिले जुन किसिमको हामी निष्फिक्री देखिएका छौँ नि, कोरोनाको संक्रमण छैन जतिको, तर भारतको पछिल्लो संक्रमण दरले केही झस्काएको त छ, तर पनि हामी नेपाली कोरोना भाइरस छैन भन्ने कुरामा ढुक्क भएका हौँ कि या कोरोनाप्रतिको डर चाहिँ भागेको? किन हामी यति निष्फिक्री भयौँ? कस्तो भने हामी जनस्वास्थ्यको क्षेत्रमा काम गर्ने साथीहरू चाहिँ हामी चाहिँ निष्फिक्री छैनौँ। हामीले सुरुदेखि नै भनिरहेछौँ सबै साथीहरूलाई, सबै जनताहरूलाई टाइम टु टाइम, बेला बेलामा जहिले पनि, आजको दिन होइन, हिजो अस्ति नै पनि निष्फिक्री मास्क नलाउँदा मास्क लगाउनुहोस् भन्दा हाँस्नुहुन्थ्यो उहाँहरू। अनि उहाँहरूले के भन्छ, कोरोना नै छैन किन लाउने, तपाईँहरू चाहिँ अचम्म लाग्नुहुन्छ, जहिले पनि हामीलाई यो लाउ भन्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। तपाईँलाई म डेट त भन्दिनँ, तर चैत्रको दोस्रो हप्तादेखि वैशाखसम्ममा कोभिड आएन भने चाहिँ मलाई तपाईँहरूले त्यति बेला कोभिड बढ्ने क्रम देखिएन भने, कोरोना केसहरू आएन भने, हाम्रो जनस्वास्थ्यको एउटा साइन्स छ, त्यसले चाहिँ अब संसारमा अरू ठाउँमा जुन दोस्रो लहर आइरहेछ, इन्डियामा नेपालमा आउँदैन भन्ने कुरा चाहिँ हामी मान्न सक्दैनौँ। त्यसैले आउँछ। त्यसका हामी यो सजग हुने, सचेत भएर मास्क लगाउने, हात धुने, सेनिटाइज गर्ने कुराहरूमा हाम्रो बानीलाई चाहिँ छोड्नु हुँदैन है भनेर हामी भनिरहेछौँ। भनिरहेको उनीहरू हाँसिरहे पनि हामी भनि नै रहेछौँ। अब अहिले म पनि काठमाडौँको बाहिर धेरै ठाउँमा गएँ, धेरैले नलाएको देखेँ, तर म चाहिँ लगाइराखेर सबैलाई लाउनुहोस् पनि भने, र आज पनि त्यही भन्न पनि आइरहेको छु। किनभने अब भारतमा आएपछि हाम्रो चाहिँ एउटा स्वभाव के छ भने, भारतमा देखेपछि अब नेपालमा आउँछ। सरकार पनि त्यसरी नै हेर्छ, जनताले पनि त्यसरी नै हेर्छ। किनभने त्यो फेरि भारतबाट नेपालीहरू चाहिँ नेपालमा फर्केन भने फेरि चेतना हुँदैन। अब फर्किँदैछ नि, अब फर्केर आएपछि अब उनीहरूले रोग लिएर आउँछ होला भनेर उनीहरू डराउँछ। तर यहाँ हामी कहाँ रोग नभएको होइन, दिनका दिन हामीलाई त्यो रिपोर्टमा आइरहेछ 70, 80, 90, 200, 100 भनेर त रिपोर्टमा त मन्त्रालयले डेली दिइरहेछ नि। 0 केस भनेर त कहिले भनेको छैन नि, 0 डेथ त भनेको छ, तर केस त आइरहेछ नि। रोग त छ, जोखिम छ, तर हामीले टेस्टै कम गरेको हुनाले कम आएको पनि हो। सिम्टम भएकोलाई मात्रै टेस्ट गर्ने भनेको, त्यो पनि ज्वरो आएपछि सिम्टमलाई मान्ने भएको हुनाले ज्वरो नआएको सिम्टमलाई त फेरि अलिकति जिउ दुखेको पनि त सिम्टम हुनसक्छ, रुगा लागेको मात्रै पनि। त्यस कारण त्यो टेस्टै नभएको कम केस आएकोलाई रोगै छैन भनेर हामी के जोखिम छैन, रोगै छैन भनेर हिँडिरहेको चाहिँ हामीले चाहिँ त्यो कुराहरू मान्दैनौँ र हामी कन्टिन्युसली भनिरहेछौँ। अब चाहिँ फेरि पनि भारतमा केस बढेपछि र जनताहरू नेपालमा फर्किन थालेपछि अलिकति सरकारले पनि अब दोस्रो लहर आउन लाग्यो भनेर विभिन्न परिपत्रहरू गरेको हामी देख्छौँ र अलिअलि हेल्थ डेस्कहरू राखेको पनि देख्छौँ। तर अब यो कुरामा कसरी भइरहेछ, दिएको निर्देशनहरू पालना भइरहेछ कि छैन, अब अस्पताललाई तयारी हो, क्वारेन्टाइन तयारी गर, आइसोलेसन सेन्टर तयारी गर भनेर अहिले बिहान पनि म हेरिरहेको छु। अस्पतालहरूमा पनि अब त्यो सिम्टम भएकोहरूलाई चाहिँ PCR गर्नु पर्यो, फ्रीमा गर्दा हुन्छ भन्ने खालको निर्देशनहरू आइरहेछ। अब त्यति निर्देशनले नभएर सायद भनेको होला अब त्यो केसहरूमा हामी शोध भर्नासम्म पर केस चाहिँ 2000 सम्म दिन्छौँ भन्ने निर्देशन पनि सरकारले गर्यो।
तर यो सबै गरिरहँदा गर्ने त लोकल सरकार हो नि। डाक्टर श्रेष्ठ, जसरी यहाँले भन्नुभयो हिजोको दिनमा चीनको वुहानमा सुरु हुँदै युरोप गएर नेपालसम्म आइपुग्दा केही समय लाग्यो, तर आज नेपालको कोरोनाको संक्रमण दर विगतमा हेर्यो भने ठुलो थियो। आज त भारत नजिकै छिमेकी राष्ट्र जहाँ खुल्ला सिमाना छ, स्वतः रूपमा सर्न सक्ने सम्भावना त्यति नै मात्रामा छ। हामीसँग अलरेडी कोरोना संक्रमितको सङ्ख्या छँदैछ। अब यति हुँदै गर्दा यहाँले जसरी भन्नुभयो नि, निर्देशन त सरकारले दिन्छ, तर यो निर्देशनलाई परिपालन सरकार र सरकार सञ्चालन गर्ने दल र तिनका कार्यकर्ताले चाहिँ कति पालना गरे? जनताले त यहाँहरूले सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, पक्कै माने होलान् केही हदसम्म, तर हिजोको दिनमा यो अटेर बनाउने यी दलहरूलाई चाहिँ बुझाउने कसले? तपाईँहरूले कतिसम्म बुझाउन सक्नुभयो भन्ने लाग्छ यहाँहरूलाई चाहिँ? दलहरूको कुरा गर्दाखेरि त मलाई दलहरूलाई यो कोरोना छ भन्ने कुराहरू सम्झेको छ कि छैन त्यो नै मलाई छक्क पर्ने कुरा छ। किनभने उहाँहरूको अहिले राजनीतिक जुन एउटा गतिविधि छ, अब संसद खुल्यो पनि संसद चल्नु सकेको छैन, यो सबै राजनीतिक कुराहरूमा मलाई भन्दा तपाईँलाई धेरै थाहा छ, तपाईँहरूले धेरै नै त्यसको अन्तर्वार्ता लिइराख्नु भएको छ, पत्र पत्रिकामा आइ नै रहेछ। त्यसैले उहाँहरूको प्राथमिकता उतातिर छ कि कुन सरकार कुन पार्टीको सरकार बनाउँछ र कसरी जान्छ, मेरो पोजिसन कहाँ हुन्छ, त्यसैमा उहाँहरू लडिराख्नु भएको छ। प्रदेश सरकारमा पनि होइन, त्यहाँ कहिले अविश्वासको प्रस्ताव आउन आँट्यो भन्छ, कहिले होइन भन्छ। यसैमा त्यस कारण कोरोनाको लागि प्रिभेन्सन गर्ने, कसरी जाने भन्ने कुराहरू, मास्क लगाएर मिटिङ गर्ने अथवा मिटिङ कम गर्ने, भर्चुअल गर्ने भन्ने जुन पहिलाको थियो त्यो दलहरूले हामीले गरिरहेको देखेकै छैनौँ है। उहाँहरू चाहिँ मस्तसँग भेटिराख्नु भएको छ, कुरा गरिराख्नु छ, भिडभाड गरिराख्नु, नारा जुलुस लगाइराख्नु भएको छ, रोडमा आइराख्नु भएको छ। अब त्यो कुरामा उहाँले मात्रै गरे होइन, फुटबल पनि त भइरहेछ नि, प्रधानमन्त्री पनि गएर उद्घाटन हेरिराख्नु भएको छ। यतातिर 4 दिन स्कुल बन्द भन्यो, उतातिर फुटबल भइरहेछ, त्यहाँ केटाकेटी गएको छ कि छैन त्यो कसले हेर्ने? जनस्वास्थ्य भने त कोभिड मात्रै होइन नि, अब 4 दिन चाहिँ यो तुवालो लाग्यो होइन, फोक्सोको रोगहरू बच्चाहरूलाई जोखिम हुन्छ, स्कुल कलेज सबै बन्द भनिदियो, उतातिर सबै प्रोग्रामहरू चाहिँ भइरहेछ, अस्पतालमा गयो उत्तिकै भिड छ, छिरिसक्नु छैन। त्यो जस्तो अहिले हामी के देखिरहेछौँ भने जुन बेला हामीले लकडाउन भएर अस्पतालहरू खोल्यौँ, व्यापार खोल्यौँ नि, कुन किसिमले खोल्यौँ होइन, एउटा टाइम टु टाइम गरेर मास्क लगाएर सिफ्ट गरेर कतिजना घरमा बस्ने, कतिजना अफिसमा आउने, छोटो गरेर जुन किसिमले हामीले काम गर्दै गर्दै अगाडि बढ्यौँ, अनि त्यसपछि केही पनि छैन भन्ने गऱ्यौँ नि। अब दोस्रो लहर आउँदाखेरि त्यो बेला गरेको जस्तै अब सिफ्ट गर्ने, आधी घरमा बस्ने, कम मान्छे बाहिर निस्किने, स्कुलहरू पनि सिफ्ट गर्ने, मास्क लगाउने, सेनिटाइज गर्ने कुराहरूमा चाहिँ अब हामीले एकदमै यो क्रिटिकल टाइम। पक्कै डाक्टर, यहाँले भने जस्तो अब दोस्रो लहरको सङ्क्रमण प्रवेश गर्यो भने राज्यले के गर्ने भन्ने नीति पहिला सरकारसँग हुनुपर्छ, किनभने यसले ठुलो मानवीय क्षति ल्याउँछ भन्ने कुरा त अहिले युरोप लगायत अन्य देशबाट देखिसकेको छ, यो अनुभवले देखाइसकेको छ। नेपाल सरकारले चाहिँ त्यो किसिमको नीति, त्यो किसिमको योजना नेपाल सरकारसँग छ भन्ने लाग्छ? जुन किसिमको अहिले विज्ञप्ति हिजो मात्रै पनि उपत्यका प्रवेशमा ज्वरो आयो भने PCR गर्नुपर्ने भन्ने यस्ता कुराहरू गरिरहेको छ, सभा सम्मेलन नगर्नु भनेर विज्ञप्ति त निकालिरहेको छ, यो यतिले प्रभावकारी हुन्छ? पुग्दैन। म त के छ भने पहिला सुरुमा भन्दाखेरि हामीलाई के गर्ने भन्ने राम्रोसँग थाहा छैन, हाम्रो तयारी पनि थिएन र 1 महिनाको लागि लकडाउन भन्दा 3 महिनासम्म पुर्यायो, त्यो हामीले मान्ने थिएन, तैपनि हामीले सह्यौँ है। अब त हामीलाई के गर्नुपर्छ, कसरी बस्नु सकिन्छ भन्ने कुराहरू प्रष्ट थाहा छ नि। आज म यसो गर्नुपर्छ, साबुनले हात धोऊ, मास्क लगाऊ, डिस्टेन्स मेन्टेन गर भन्ने कुरा भन्दा पनि सबै कुरा थाहा छ। सरकारले नीति नियम, क्वारेन्टाइनको स्ट्यान्डर्ड के हो, क्वारेन्टाइन भने कस्तो हुनुपर्छ, आइसोलेसन भने कस्तो हुनुपर्छ, एन्टिजेन टेस्ट के हो, PCR कसलाई गर्नुपर्छ, सबै गाइडलाइन निर्देशिकाहरू छापेको छ। हेर्नुहोस्, नगरेको भनेको होइन, तर त्यसलाई कार्यान्वयनमा ल्याउनुको लागि कसले गर्छ भन्दाखेरि मोनिटरिङ टेक्निकल इनपुट दिने भनेको प्रदेश सरकारको स्वास्थ्यको निर्देशनालयले गर्ने हो, स्वास्थ्य कार्यालयले गर्ने हो। त्यसपछि त्योभन्दा तल भनेको स्थानीय सरकारहरूले नै गर्ने हो, नगरपालिका महानगरपालिकाको स्वास्थ्यको सचिव उसले नै आफ्नो आफ्नो निकायबाट काम गर्ने हो। बोर्डर एरियामा छ भने बोर्डरमा हेल्थ टेस्ट गरेर त्यो गर्ने, तर उनीहरूलाई त्यो गर्ने टेक्निकल नो हाउ पनि पहिला थिएन भने अब कन्ट्याक्ट ट्रेस गर्ने, टेस्ट गर्ने होइन, स्वाब कलेक्सन गर्ने, टेस्ट गर्ने र हेल्थ डेस्कमा के
राख्ने भन्ने कुरा सम्पूर्ण कुरा थाहा छ। अब त्यो गरे कि गरेन भन्ने हेर्ने निकाय को त भन्दाखेरि पनि मोनिटरिङ सुपरभिजन गर्ने भन्ने पनि प्रदेश सरकारकै निकाय हो र के अरे लोकल सरकारकै काम हो। तर सङ्घीय सरकारले त निर्देशन दिने कुरा भयो र ठुलो अस्पतालहरूलाई तयार गर्ने कुरा भयो र भयो कि भएन त्यहाँको लजिस्टिक कुराहरू पुगे कि पुगेन भन्ने कुराहरू अब उसले हेर्नुपर्ने हुन्छ। पैसा 2000 दिन्छु भन्दैमा सबै कुरा बजारमा छ भन्ने नि होइन, त्यो बजारमा छ कि छैन, ल्याउनु पर्ने हो कि किनेर ल्याउनु पर्ने हो कि के हो, अब तयारी गर्नुपर्ने यो सेकेन्डरी। अब हस्पिटलमा को तयारी एउटा भयो होइन, अब के अरे नि बाहिरबाट आउने साथीहरूलाई चाहिँ नि एउटा स्क्रिनिङ गरेर कसलाई घर पठाउने कसलाई नपठाउने भन्ने कुराहरू पोलिसीमा छ। पोलिसी पनि इन्ट्रेस्टिङ के छ भने म अस्ति भर्खर एउटा पेपरमा पढ्दै थिएँ, कैलालीको एकजना पत्रकारले लेख्नुभएको थियो के गरिरहेछ त टेस्ट हेल्थ टेस्टमा चाहिँ बोर्डरमा भन्दाखेरि इन्डियाबाट आउनेहरू लाइनमा बसिरहेछ, त्यसपछि उहाँहरूको टेस्ट गर्नेबाट एन्टिजेन टेस्ट गर्छ, त्यसपछि पोजिटिभ छ भने 3टा मास्क दिने अरे, अनि घर जब गएर आइसोलेसनमा बस है, यताउता नजाऊ भनेर भनेको छ। त्यही गरेको छ र यतिजना पोजिटिभ आएछ भने एन्टिजेन ऱ्यापिड एन्टिजेन टेस्ट भनेको इक्वल टु पिसिआर हो, त्यो ऱ्यापिडली हुने हो, त्यो पनि एक्टिभ केस हो त्यो है। अब त्यसले 100% अब जस्तो पिसिआरले जस्तै त डिटेक्ट गर्दैन, तर त्यसले जति डिटेक्ट गर्छ नि त्यो पोजिटिभ नै हो। तर त्यो पोजिटिभ केसलाई त 3टा मास्क दिएर घर जाऊ भन्ने, त्यो घरमा जाँदाखेरि जस्तो गाउँमा त नयाँ मान्छे आयो भने यिनीहरूलाई के गर्छ कसो गर्छ निगरानी गर्न सक्छ वडा अफिसले टोलले, यो नयाँ आएको छ घरबाट बाहिर 10 दिनसम्म बाहिर जानु हुँदैन, सबले थाहा भयो नि त। अब मास्क लाउँछ कि लाउँदैन यो सबै कुरा सानो सानो गाउँहरूमा त गर्न सक्छ, काठमाडौँमा के हुन्छ होइन। अब तपाईँले भन्नुभयो अब त्यहाँ पिसिआर सबैको चाहिँ नि बोर्डरमा ज्वरो आएको छ कि छैन हेर्ने छ भनेदेखि चाहिँ नि पिसिआर गर्ने अनि त्यसपछि भन्यो। तर यहाँ अब काठमाडौँ जस्तो यस्तो ठुलो सहरमा एउटा को मान्छे नआयो कसरी थाहा पाउने, उसले आइसोलेसनमा बसेको छ छैन भने कसरी थाहा पाउने। त्यस कारण यसको निर्क्योर भनेको व्यक्तिगत आफै जिम्मेवार भएर मैले मास्क लाउनुपर्छ, म जोखिममा छु, मलाई भएको हुनसक्छ र मैले अहिले अरूलाई सार्नु हुँदैन, मेरो जिम्मेवारी अरूलाई पनि बचाउने हो भनेर हामीले नागरिकले आफै सजग भएर त्यो कुराहरू जनस्वास्थ्यको मापदण्ड रहेर मलाई सिम्पटम छ, म पोजिटिभ छु, घरमै बस्ने। अब अहिले संस्थागत क्वारेन्टाइन आइसोलेसनहरू मैले देखिरहेको छैन। अब सरकारले निर्देशन त दिएको छ कहाँ कहाँ क्वारेन्टाइन भयो कता राख्यो भन्ने। पहिला त स्थानीय तहमा विद्यालयहरूमा बनाइएका थिए, अब त्यो क्वारेन्टाइन चाहिँ फेरि क्वालिटीको क्वारेन्टाइन भएन भने काम छैन, बरु घरमै बसेको राम्रो छ। किनभने तपाईँले 8 दिन 10 दिन चाहिँ नि क्वारेन्टाइनमा राख्नुपर्छ भने 10वटा कोठा चाहियो, फर्स्ट डे आएको सेकेन्ड डे थर्ड डे फोर्थ डे गरेर त्यो मिक्स त गर्नु भएन। त्यस्तो किसिमले क्वारेन्टाइन मेन्टेन गरेर त्यहाँ खानापिना व्यवस्था सबै टेस्ट सबै व्यवस्था गर्नुपर्छ भन्ने पनि लोकल सरकारलाई अब जानकारी राम्रो छ। अब कन्ट्याक्ट ट्रेसिङ गर्ने टिम पनि बनिसकेको छ, तर सबै कुरा भए तापनि त्यो गरे कि गरेन भन्ने हेर्ने निकाय को र कसरी गरिरहेछ भन्ने कुरा तपाईँ हामीले मात्रै गरेर हुँदैन, सरकार आफैले गर्नु। डाक्टर श्रेष्ठ, अब यहाँले जसरी भन्नुभयो नि लक्षण देखिएकालाई त ज्वरो छ भने उसलाई पिसिआर गर्न पठाइने भनियो, तर पछिल्लो समय हेर्ने हो भने भारतमा फैलिएको कोरोना सङ्क्रमणमा अधिकांश लक्षणविहीन देखिएको छ। नेपालकै सन्दर्भमा पनि अहिले विभिन्न रिपोर्ट सर्जरी यो ब्लड ट्रान्सफ्युजन गर्दा लक्षण देखिएको छ, त्यतिखेर मात्रै देखिएको छ, नभए अन्य बेला नदेखिएका पनि उदाहरणहरू छन्। यसले गर्दाखेरि त अहिले ज्वरो आएको छैन भन्ने बित्तिकै पठाउँदैमा पनि कोरोनै छैन भन्ने अवस्था त रहेन नि, फेरि रहेन। त्यही त भन्दैछु, त्यो ऱ्यापिड एन्टिजेन टेस्टले त्यो एक्टिभ केस सिम्पटम भएकोहरूलाई समात्छ, नभएकोलाई समात्दैन। एउटा सिम्पल कुरा कसैलाई समात्ला, तर पोजिटिभ भयो भने पिसिआर जस्तै ले टेस्ट गरे जस्तै पोजिटिभ उसलाई त त्यसरी पठाइरहेछ भने सिम्पटम नभएको मान्छे त छुटिरहेछ। एकजना पोजिटिभ ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा एकजना पोजिटिभ भयो भने 4-5 जना अर्को सिम्पटमलेस गइरहेछ भन्ने हामी विचार गर्न सक्छौँ कि। तर फेरि लक्षण नदेखिएकोबाट चाहिँ सर्ने सक्ने सम्भावना चाहिँ कम हुन्छ भन्छन् होइन? होइन, त्यो होइन, लक्षण नदेखेकोलाई ले पनि रोग सारिराखेकै छ, सर्दैन भन्ने कुरा होइन। तर
त्यो कुन भाइरसको लोड हुन्छ इत्यादि कुराहरूमा म त्यतातिर प्राविधिक कुरामा म जान्न, तर सिम्टम नभएको लक्षण नभएको मान्छेहरू पनि त्यतिकै जोखिम छ र उसले सार्न सक्छ। हुन्छ, सिम्टम छैन भने जोखिम वर्गसम्म पुग्न नि सक्छ। अनि हाई रिस्क ग्रुपमा पुग्यो भने उसलाई पो सिम्टम भयो नि त। एउटा चाहिँ नि डायबिटिज भएको मान्छे अथवा 80 वर्ष पुगेको मान्छेलाई अरेक रोग भएको मान्छेको छेउमा भयो भने उसले अरूलाई सार्दैन त। उसलाई त 2-4 भाइरसले पुग्छ के त्यो खालको जोखिममा भएकोहरूलाई त। मैले परिवारमा त्यस्तो देखेको छु कि 90 वर्ष पुगेको महिलालाई पोजिटिभ हुँदाखेरि उसको 2-4 दिनमा उसको डेथ भयो, जबकि अरू परिवारमा चाहिँ नि अलि यङहरूलाई सरेको थियो, सबैजना उनीहरू सबै निको भएर आयो। हुन्छ डाक्टर साहब, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी आज जनस्वास्थ्यका सन्दर्भमा, अझ भनौँ कोरोनाको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ जनस्वास्थ्यविद डाक्टर बिन्जोला श्रेष्ठ। डाक्टर श्रेष्ठ, अब खोपको सन्दर्भमा थोरै कुराकानी गरौँ। करिब अब खोपप्रतिको आशा भरोसा पछिल्लो समय विश्व नै छ, नेपाल पनि स्वाभाविक रूपमा हुने भइहाल्यो र नेपालले पनि सोचेभन्दा चाँडो कहीँ न कहीँ खोप प्राप्त गरेको हो भन्ने कुरामा दुई मत छैन। तर पनि अहिले पहिलो मात्रामा खोप लागेका व्यक्तिले दोस्रो मात्रामा खोप लगाउने जुन बुस्टर डोज भन्छ क्या टेक्निकल भाषामा, त्यो पाउने सम्भावना कम हुँदै गयो। 10 लाख व्यक्ति चाहिँ अब यसबाट अहिले पाउने अवस्था छैन भनेर चिकित्सकहरूले भनिरहनु भएको छ। यो खोप व्यवस्थापनमा सरकार कहाँनिर चुक्यो? अब मलाई चाहिँ यो खोपको राजनीति पनि हो, यसमा पोलिटिक्स पनि छ। एउटा हाम्रो कूटनीतिले गर्दाखेरि, हाम्रो रिलेसनले गर्दा 10 लाख डोज हामीलाई भारतले दिनुभयो। त्यो दिएको हुनाले हामीले अति देशहरूले खोपको सेवा सुरु गर्नु पाएको छैन, तर हाम्रो जस्तो देशले चाहिँ सुरु गर्नु पाएको छ। त्यो एउटा एकदमै राम्रो कुरा, सराहनीय कुरा हो। सरकारको एउटा रिलेसनसिप, भारतसँगको रिलेसनसिपलाई त्यसलाई एकदम हामी पोजिटिभली लिन्छौँ। र दोस्रो 20 लाखको लागि पैसा डिपोजिट गरेर 10 लाख डोज आएर अर्को जोखिमको ग्रुपलाई, जस्तो हेल्थ वर्करको फ्रन्टलाइनलाई सुरु गर्यो, त्यसपछि 65 वर्ष भन्यो त्यो ग्रुपलाई पनि सुरु गर्यो। त्यो एकदम राम्रो कुरा छ होइन। अब तपाईँले भने जस्तै सेकेन्ड डोजको लागि केही झगडा त छ, नभए होइन, तर जति चाहिन्छ त्यति छैन भन्ने चाहिँ हाम्रो अहिले चासोको विषय हो। र 10 लाख हाम्रो हाम्रो इन्स्टलमेन्ट इन्डियाबाट आउने कुरामा मैले पनि पटक सरकारमा मेरो पनि साथीहरू हुनुहुन्छ, सोधिरहेको छु यो के भइरहेछ भन्दा दिने जस्तो छ, आउला जस्तो छ भन्ने कुरा मात्रै छ। तर पत्र पत्रिकामा प्रष्टसँग भनिरहेछ कि नदिनु अरू देशलाई भनेर त्यहाँको सर्वोच्चले भन्यो भनेर भनिरहेछ। त्यस कारणले गर्दाखेरि अलिकति त्यसमा आउँदैन कि भन्ने शङ्का हुनु स्वाभाविकै हो। तर अर्को पनि खबर के आइरहेछ भनेदेखि, यदि सरकारले ल्याउने प्रोसेसबाट त्यो सेरमको इन्स्टिट्युटकै भ्याक्सिन चाहिँ नआयो भने पनि अर्को भ्याक्सिन जस इन्डियाले नै बनाइराखेको भारतको त्यो कोभ्याक्सिन भन्ने छ, त्यसलाई पनि नेपालको दिदीले चाहिँ नेपालमा चाहिँ इमर्जेन्सी प्रयोगको लागि दिनलाई स्वीकृत गर्यो भनेर पनि पत्रिकामा आयो र हामीले त्यो सोद्धाखेरि हो भन्ने कुरा पनि गर्यो र अरू प्राइभेटबाट त्यो किन्नुको लागि प्रोसेस गरेको न्युज पनि आयो। त्यसपछि यो के हुन्ला त, यो प्राइभेटबाट ल्याउनु खोजेको प्राइभेटाइजेसनमा जानला त होइन, सरकारले किन्नलाई ल्याउनु खोज्दाखेरि यहाँ बाधा आयो, अब प्राइभेटलाई दिएर भए पनि ल्याउनु खोज्नु पर्यो भनेर कोसिस गरे त होइन भन्ने हामीलाई शङ्का भएर त्यसमा पनि हाम्रो छलफल हुन्छ। हाम्रो चाहिँ एउटा अलायन्स छ, हाम्रो नेपाल जनस्वास्थ्य सङ्घ होइन, पिपुल्स हेल्थ मुभमेन्ट, मेडिकल एसोसिएसन र नेपाल यो एनबिआई भन्ने हाम्रो 4वटा सङ्घ संस्थाको हाम्रो चाहिँ एउटा अलायन्स छ। हाम्रो यसमा छलफल हुँदाखेरि चाहिँ हामीले कुराहरू भन्दाखेरि होइन, यदि प्राइभेटले किनेर ल्याएर व्यवस्थापन गर्छ भने सरकारले किन गर्न सक्दैन, त्यसको एक्सप्लेनेसन के हो हामीले सोध्नुपर्ने छ। एउटा ठिकै छ, सरकारको व्यवस्थापनमा नीति नियम छिटो ल्याउनु पर्यो, द्रुत गतिमा ल्याउनु पर्यो, ल्याउनु सकेन भने प्राइभेटलाई किनेर ल्याऊ भनेर उसलाई दिएको र त्यो ल्याइसकेपछि फेरि सरकारकै सार्वजनिक उसबाटै सरकारले त्यसलाई किनेर फेरि सर्वसुलभ तरिकाले फ्रीमा सबैलाई दिने हो, त्यो हो कि होइन त्यो पनि हामीलाई थाहा छैन होइन। त्यो भने किन सरकारले व्यवस्थापन गर्नु सकिन, त्यसको एक्सप्लेनेसन त मैले अघि नै भने त्यो हामीलाई चाहिन्छ।
किनभने यो खोप भनेको पब्लिक गुड हो, यो चाहिँ यसमा पेटेन्ट राइट हुनु हुँदैन भनेर सबैले मानिरहेको कुरा हो। यसमा पैसा तिरेर कसै पनि जनताले, फेरि हामीले भनिरहेको पनि होइन, पोलिटिकल्ली पनि सरकारले पटक पटक भनिराखेको कुरा यही हो कि हाम्रो साथीहरूले पनि भनिराख्नु भएको छ, मैले कुनै नयाँ कुरा भनिरहेको छुइनँ यो, कि यो खोप भनेको सरकारले कुनै बेलामा स्वास्थ्य मन्त्रीले, अहिलेको होइन पहिलाको स्वास्थ्य मन्त्रीले 72% जनतालाई हामी फ्रीमा खोप दिन्छौँ भन्नुभएको। अहिलेको स्वास्थ्य मन्त्रीले हामीसँग खोपको लागि जति पनि पैसा छ हामी यति अरब पैसा बचाउन गइरहेछौँ भनेर बोलिराख्नु भएको छ भने कताबाट यो प्राइभेटबाट दिने, प्राइभेटले किन्ने भन्ने कुराहरू आयो। पैसा नभए अब पिसिआरमा हामीसँग त्यति बेला पैसा छैन भन्ने एउटा त्रास थियो। त्यस बेला 5000, कहिले 5000, कहिले 2000, अब अहिले 1000 पिसिआर, अब अहिले बल्ल फ्री गर्नु भनेर आयो होइन। त्यति बेला हामी सहे, तर टेस्ट गर्ने कुरामा परीक्षणमा हामी सहे। परीक्षण भनेको कुरा एक टाइम गऱ्यो रोग पत्ता लगाउने कुरा हुँदैन। खोप भने त एउटा समयमा अवधिमा उसलाई प्रोटेक्सन गर्ने हो नि, एउटा जनताको एउटा सर्वसाधारणको एउटा प्रोपर्टी हो भनेपछि यसमा सरकारले पैसा लिएर के अरे खोप कार्यक्रम चलाउन लागेको हो कि होइन भन्ने कुरामा ठुलो हाम्रो शङ्का भइरहेको छ। भनेपछि अब विश्वमा अहिले कोरोनाको खोप कतै राष्ट्रवादले अलिकति बढी गाँजिरहेको बेलामा राजनीतिकरण त्यो सँगसँगै अब व्यवसायीकरण हुने हो कि भन्ने डर चाहिँ ठुलो डर भयो। त्यो डर चाहिँ देखियो। त्यो कुन आशय, जसरी अहिले यहाँले यो आशंका व्यक्त गरिरहनु भएको छ नि, पक्कै पनि यो केही नचली त यहाँले भन्नुभएको छैन, के आधारमा यहाँले यसरी भन्नुभएको छ अहिले व्यवसायिक हुने सम्भावना बढ्यो भन्ने आधार चाहिँ के? अब पत्रिकामै आइरहेछ, एलओआई मागिरहेछ प्राइभेट कम्पनीहरूसँग डिडिएले, गभर्मेन्टको सिस्टमले। अनि हामीले डिडिएसँग सोद्धाखेरि हामीले मागेकै हो, तर उहाँहरूले इन्ट्रेस्ट देखाउनु भएन र पहिलो चरणमा इन्ट्रेस्ट नआएपछि सेकेन्ड चरण टाइम एक्सटेन्ड गरेर पनि मागिरहेछौँ। अब किन उहाँहरूले इन्ट्रेस्ट नदेखायो भने सरकारले त्योले हामीले ल्याइसकेको भ्याक्सिनलाई कसरी प्रयोग गर्छ भन्ने त्यसको डिटेल के अरे त्यसको कार्यविधि, त्यसको पोलिसी डिस्कसन नभइकन हामी त्यसरी ल्याउनेमा छैनौँ भन्ने खालको यो पनि एनेक्डोटल हो। अफिसियली मलाई यसरी यो हो भनेर कतै पनि भनेको छैन, हामीले पर्सनली सोद्धाखेरि आएको कुरा हो। त्यसो भएको हुनाले चाहिँ उनीहरू इन्ट्रेस्ट नभएको भन्ने कुराहरू गरिरहेछ। तर स्वास्थ्य मन्त्रालयमा चाहिँ उच्च पदस्थ कर्मचारीहरूबाट अपुष्ट समाचार, हाम्रो पनि त्यहाँ धेरै साथीभाइहरू काम गर्नुहुन्छ, हामी सोधिरहन्छौँ के हो कसो हो भनेर सोद्धाखेरि एस्ट्राजेनेकाको उसमा चाहिँ कम्पनीसँगै कुरा गरेर ल्याउने हो कि भन्ने एक दुईजना साथीहरूले सहयोग गर्नु खोज्दाखेरि यस विषयमा कुरा गर्नु पर्दैन, यो सरकारले आफै म्यानेज गर्छ। बरु अरू कुनै कुराहरूमा चाहिँ छ भने अब हामी कुरा गरौँ भन्ने खालको कुरा आएपछि त्यो कुरा त मलाई 2-3 महिना अगाडि नै थाहा भएको हो होइन। अब यो रहेछ कुरा, अब आयो नि त, अब रिलेसनसिपबाट 10 लाख आयो होइन, 20 लाख हामीले किन्यौँ, यो त सरकारको तयारी रहेछ। हिजो परीक्षणकै कुरामा पनि सरकार काहीँ न काहीँ आर्थिक अनियमिततामा फसिरहेको र त्यो आरोप लागिरहेको बेला अब फेरि पनि खोपमा पनि त्यो सम्भावना चाहिँ बढ्दो देखिन्छ। यो हामीले देखिरहेको कुरा हो र यो खोप भनेको चाहिँ नि देशलाई संसारलाई चाहिँ नि अब अझै 1000 चाहिएको छ भने 5-10 कति जन्मेको छ खोप थाहा छैन हामीलाई, त्यो डेटा त हेर्नै बाँकी छ। आवश्यकता डिमान्ड कति छ होइन, त्यसको प्रोडक्सन कति छ, त्यसको ग्याप त ठुलो छ नि, त्यो सबैलाई चाहिरहेको। डाक्टर श्रेष्ठ, अब जसरी फेरि खोपकै सन्दर्भमा एउटा कम्पनीको खोप दिइसकिसकेपछि पछिल्लो समय जस्तो भारतबाट आएको एस्ट्राजेनेकाको खोपकै कुरा गरौँ, त्यो सिरम कम्पनीको खोप, त्यो खोप पछाडि अब अहिले चीनबाट यो भेरोसेल भ्याक्सिन आएको छ। अब एउटा कम्पनीको भ्याक्सिन विगतमा अर्को लगाइसकेको बुस्टर डोजको रूपमा त्यो अर्को कम्पनीको भ्याक्सिन दिन मिल्दैन भनेर भनिएको छ। यसलाई कसरी तालमेल गरिन्छ, के हो यसको टेक्निकल कुरा के हो? यो अब यसमा योभन्दा कति झन्डै 2 महिना अगाडि हामीले अमेरिकाको यस विषयमा धेरै काम गर्ने हाम्रो सरगम महतजीसँग पनि हाम्रो इन्टरेक्सन भएको थियो। हामीले भिडियोहरू पनि सबैलाई सेयर गरेका छौँ। त्यति बेला पनि हामीले यो क्वेसन गरेका थियौँ, किनभने हाम्रो जस्तो देशमा सकभर सिङ्गल डोजको कुरा गरौँ, डबल डोज आउँछ भने पनि अर्को पनि प्रयोग गर्नु पाएदेखि हामीलाई त दिएको भरमा हामीले प्रयोग गर्ने भएको हुनाले ए भन्ने दिएपछि बी भन्ने प्रयोग गर्नु पाउने कि नपाउने भन्ने पनि प्रश्न हामीले गरेको थियौँ उहाँहरूलाई।
यसमा रिसर्च भइरहेछ, यसको फाइन्डिङ आएको छैन। त्यसकारणले हामीले अहिले अर्को दिन मिल्छ भनेर भन्न मिल्दैन भनेर साइन्टिस्टहरूले भनिराख्नु भएको छ। स्टडी भइरहेछ, त्यो स्टडीको रिपोर्ट चाहिँ स्टडीको कहाँ कहाँ भइरहेछ भन्ने पनि हामीसँग त्यसको प्रोटोकल त्यसको चाहिँ हामीले फलो गरिरहेछौँ कि त्यो रिपोर्ट आउने बित्तिकै चाहिँ यो यसको के अरे गर्नुहुन्छ भन्ने कुराहरू अथवा गर्नु हुँदैन भन्ने कुराहरू भन्न सक्छौँ। त्यसकारण त्यो नआउनु जालसम्म अहिले हामीले जुन पहिला दिएको हो त्यही नै दोस्रो डोज दिनुपर्छ भन्नेमै छौँ। अब त्यसकारणले यो चाइनाको आएकोलाई चाहिँ हामीले नयाँ ग्रुपलाई दिनुपर्छ भन्ने कुरा हो, पहिलाको ग्रुपलाई दिने होइन भन्ने हो। अब यो दोस्रो डोज यदि सुरक्षित गर्ने सिद्धान्तमा सरकार चुक्यो भने त विगतमा लागेको खोप यो अभियान त बालुवामा पानी हाले जस्तो त हुने भयो नि। त्यो अब म त के भन्छु भने बालुवामा पानी हालेको भन्दिनँ, एक डोज पनि नलिएको भएदेखि के हुन्थ्यो भन्ने कुराहरू पनि छ होइन। एक डोज लिएपछि कोभिड हुँदैन भन्ने त होइन। 4-5वटा केस 4-5जनालाई त मैले अहिले रिकर्डमा हेर्दाखेरि कोभिड भ्याक्सिन लगाएकोलाई पनि 4-5जना पोजिटिभ भयो भन्ने पनि सुनिरहेको छु। तर कस्तो भयो भन्दाखेरि त्यति सिरियस भएन, सजिलैसँग निको भयो भन्ने कुरा पनि छ। त्यसैले त्यसले त्यो सिभियरिटीमा जाँदैन भन्ने। त्यस कारणले हामीले मोर्बिडिटीलाई अलिकति प्रिभेन्ट गर्न सक्यौँ, डेथलाई हामीले प्रिभेन्ट गर्न सक्यौँ, इन्फेक्सन त हुन्छ भन्ने। त्यस कारण सेकेन्ड डोज त लाउनै पर्छ हो। लाउनलाई कसरी गर्न सक्ने भन्ने कुराहरूमा चाहिँ अब कोभ्याक्सको पनि त आउँदैछ, कोभ्याक्स त सेरमकै ल्याउँदैछ होइन, त्यसले पनि केही कभर गर्छ होला। 65 वर्षको उमेरको त अलिक पछाडि लगाएको हो, त्यस कारण त्यसको अलिकति समय बाई गर्न सकिन्छ। पहिला त यो फर्स्टबाट सेकेन्ड डोज लाउन 1 महिनाको टाइम भनेको थियो हामीले। यो रिसर्च रिपोर्टहरू आएपछि 2 देखि 3 महिनाको पछि लाउँदा हुन्छ भन्ने हामीले पत्ता लाएर तुरुन्तै मन्त्रालयमा सबै कमिटीहरूलाई सेयर गरेपछि उहाँहरूले त्यो तुरुन्त डिसिजन गरेर यो डिस्टेन्स पनि पोलिसी चेन्ज गरेको। हामीले त्यसमा हेर्ने कुराहरू साइन्सको तरिकाबाट हामीले गरिरहेछौँ र यो सेकेन्ड कुन लाउनु हुन्छ कि हुँदैन भन्ने कुरा पनि हामी फलोअप गरिरहेछौँ। त्यो न्युज आउने बित्तिकै त्यो गुड न्युज पनि हुनसक्छ, थाहा छैन, अब अहिले पर्ख्यौँ त्यसलाई है। डाक्टर श्रेष्ठ, अब हामी करिब अन्तिममा पनि छौँ। सरकारलाई के गर्नुपर्छ भन्ने कुरा पनि थाहा छ, तर नगर्ने तगारो चाहिँ के हो भन्ने कुरा मात्रै थाहा नभएको हामी आम जनतालाई भएको यति हो। तर यति हुँदै गर्दा पनि दोस्रो लहर सुरु हुनुभन्दा अगाडि नै आम नागरिक सचेत हुन त जरुरी नै छँदैछ। राजनीतिक दल र तिनका कार्यकर्ताले पालना गरेनन्, त्यो नियम उनीहरूलाई लागू हुन्छ हुँदैन एउटा पार्ट र, तर आम जनता पनि सुरक्षित हुन जरुरी छ। अन्त्यमा आम नागरिकले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने के, सरकारले अब के गर्यो भने दोस्रो लहरबाट हामी बच्न सक्छौँ, कम क्षति हुन सक्छ? ल, सरकार आम नागरिकको रेस्पोन्सिबिलिटी भनेको हामी धर्म गर्छौँ, देउता मन्दिरमा पूजा गर्छौँ, के को लागि? धर्मको लागि भने जस्तै अब हामीले धर्मको लागि गर्ने हो भनेदेखि आफू मास्क लगाउने, हात धुने, डिस्टेन्स मेन्टेन गर्ने, भिडभाडमा नजाने, त्यस्तो गर्दाखेरि आफ्नो शरीरको लागि धर्म हुन्छ भने अरू साथी भाइ परिवार सबैलाई पनि रोग नसरोस् भनेर त्यो पनि धर्म गर्न सक्छौँ। धर्मकै नाममा भए पनि यति गरिदिनुहोस् भन्ने म सबैलाई भन्छु। किनभने हामी जाने के एउटा दान दिनुको लागि जति पनि तयार छौँ, तर एउटा सामाजिक सेवा गर्नलाई 1 रुपियाँ पनि दिन सक्दैनौँ होइन। त्यो धर्मको नाममा सरकारले गर्ने चाहिँ यो गर्नुपर्छ, यसो गर्नुपर्छ, कसले गर्नुपर्छ पनि थाहा छ, तर गरे कि गरेन भन्ने निर्क्योल गर्ने चाहिँ हरेक टोलमा हरेक निकायहरूमा चाहिँ नै निगरानी गर्ने ग्रुपहरू बनाएर त्यो गर्यो भन्ने कुरा चाहिँ सुनिश्चित गर्नु पर्यो। मास्क नलाउनेलाई चाहिँ 100 रुपियाँमा मास्क बेचेर भए पनि मास्क लगाउने गर्नु पर्यो। कम्तीमा त्यो पनिसमेन्ट भएपछि मान्छेले, हाम्रो जनताहरू अलिकति के अरे ट्राफिक पुलिसले देख्दैछ भनेपछि हेलमेट लाउने स्वभाव छ नि त, आफू बच्नुको लागि हेलमेट लाउने होइन, ट्राफिकले समात्छ कि भनेर भन्ने छ नि, त्यस्तै मास्क पनि लाउनुपर्छ, नलायो भनेदेखि पनिस गर्छ भन्ने डर पनि देखाउनु पर्ने मैले चाहिँ बुझेको छु। यति चाहिँ भन्नु। अब नेपाली जनता कोरोनासँग भन्दा नि लकडाउनसँग डराएका छन्। सरकार पनि लकडाउन नै ब्रह्मास्त्र हो भन्ने काहीँ न काहीँ सोच पालेको देखिन्छ। यो दुइटैबाट मुक्ति चाहिँ पाउनु पर्यो। जनता पनि कोरोनासँग डराउनु पर्यो, लकडाउनसँग होइन। राज्य पनि लकडाउन ब्रह्मास्त्र हो भनेर चाहिँ लाग्नु भएन होइन। व्यापारीहरूले पनि लकडाउन नचाहने हो भने व्यापारले पनि आफ्नै बनाएको मापदण्डलाई लिएर सबै व्यापार व्यवसायहरू चाहिँ स्कुल कलेजहरू चाहिँ त्यो अनुसार आफूले बनाएको मापदण्ड म मान्छु भनेको चिजलाई मान्नु पर्यो। हामी सरकारलाई मात्रै भन्दैन, व्यापारीहरूले पनि मान्नु पर्यो। त्यो पनि मेरो एउटा अनुरोध छ सबैलाई। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।
हामीसँग हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर बिन्जुवाला श्रेष्ठ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।